नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेपाले समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मुक्तिनाथ शुक्ला गण्डकी च्वान धाममा सोमबारदेखि शिवमयमा बोलबम धार्मिक महोत्सव सुरु। धार्मिक पर्यटकीय प्रवर्धनमा धार्मिक महोत्सवले सहयोग पुग्ने विश्वास। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तनहुँको ब्याज नगरपालिका तीनमा रहेको दमोली अस्पतालको निरीक्षण, अस्पताललाई 50 शैय्या बनाउन पहल गर्ने भनाए। गौ वध मुद्दामा फरार रहेका तनहुँको शुक्ला गण्डकी छ कमल बोट बस्ने 32 वर्षीय दीपक नेपाली र 63 वर्षीय शिरबहादुर सार्की पक्राउ। र बाल प्रतिभाको उजागर गर्ने उद्देश्यले जेसीआई व्यासनगरको आयोजनामा हुने व्यासनगर साइनिङ स्टार 2024 को 10 संस्करणका लागि 20 जना बाल बालिका छन्। अब समाचार विस्तारमा। मुक्तिनाथ शुक्ला गण्डकी च्वान धाममा सोमबारदेखि शिवमयमा बोलबम धार्मिक महोत्सव सुरु भएको छ। महोत्सवको औपचारिक उद्घाटन नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गरेका छन्। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले मानसिक स्वास्थ्य सुधार गर्न धार्मिक कार्यक्रमले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। उनले तनहुँ जिल्लाभित्र रहेका स्वास्थ्य संस्थाहरूको सुधार तथा व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरे। यसै क्षेत्रको धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधिहरू लागि पर्नुपर्ने संविधान सभा सदस्य एवं पूर्व मन्त्री आशा कोइरालाले बताइन्। धाम क्षेत्रको विकासका लागि प्रदेश सरकारबाट पनि आवश्यक रकम विनियोजन गर्न पहल गर्ने प्रदेश सभा सदस्य श्याम राजा महतले बताए। बोलबम महिमा धार्मिक महोत्सवको मूल समारोह समितिका संयोजक नारायण कुमार श्रेष्ठको सभापतित्वमा सम्पन्न कार्यक्रममा शुक्ला गण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितले स्वागत मन्तव्य दिएका थिए। स्वान धाम र गौ संरक्षण केन्द्रको एकीकृत विकास एवं प्रवर्धनका लागि धार्मिक महोत्सवको आयोजना गरिएको हो। श्रावण 21 गतेदेखि 28 गतेसम्म हुने यस महोत्सवमा माधुर्य कथा वाचक पण्डित बालकृष्ण आचार्यले कथा वाचन गर्नेछन्। हरेक दिन बेलुका महाआरती हुनेछ। नेपाली काङ्ग्रेस तनहुँले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई बधाई कार्यक्रम गरेको छ। नेपाली काङ्ग्रेस पार्टी कार्यालय बिपी स्मृति भवनमा भएको कार्यक्रममा मन्त्री पौडेल आफूले सबैको माया र आशीर्वादबाट मन्त्री हुन सफल भएको बताए। उनले राम्रो काम गरेको खण्डमा मात्रै खादा र माला लगाउने बताए। स्वास्थ्य मन्त्रालय सिस्टममा नचलेको अवस्था रहेको कारण यसलाई सिस्टममा ल्याउनु पर्ने उनले बताए। दीर्घ रोगीले खाने औषधिको मूल्य घटाउन आवश्यक रहेको मन्त्री पौडेलको भनाइ थियो। तीन तहका सरकार मिले 40 अर्ब भन्दा बढी बिमा प्रिमियमको दायरा बढाएर स्वास्थ्य बिमा सेवालाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको मन्त्री पौडेलको भनाइ थियो। तर ती संरचनाहरू व्यवस्थित छैनन्। ती संरचनाहरूले त्यस्तो सेवा सुविधा दिन सकेको स्थिति छैन। त्यसैले नयाँ संरचना निर्माण गर्नुभन्दा भएका संरचनालाई व्यवस्थित गर्ने कुरा कामयाब हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीहरू भएका संरचनाहरूलाई व्यवस्थित गर्ने गरी अगाडि बढेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा तह हो, तर देश एउटै हो। एउटा देशका तिनवटा सरकार हुन्, तिनवटा देशका फरक फरक सरकार होइनन्। तर हाम्रो काम गराई फरक देशका फरक सरकार हुन् कि भने जस्तो छ। त्यसैले एउटै देशका फरक तहका सरकारहरूलाई समन्वय गरेर हामीले स्वास्थ्यमा परिवर्तनको अनुभूति गराउन सक्नुपर्छ। खास गरी स्वास्थ्यले सबभन्दा बढी मान्छे समेटेको बिमा हो। आम मानिसको चासोको विषय पनि बिमा व्यवस्थित भयो भने स्वास्थ्य सुविधामा सहजीकरण हुन्छ भन्ने नै छ। तर बिमा व्यवस्थित हुन सकेको छैन। हामीले बिमाको प्रिमियमको स्पेसलाई दायरालाई बढाउन सक्नुपर्छ। 40 अरबभन्दा बढी बिमामा आबद्धहरूबाट जम्मा हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। सङ्गठित सेक्टर सबैलाई जोड्न सक्नुपर्छ। सञ्चय कोष, सामाजिक विकास कोष, निजामती, सेना, प्रहरी, बेङ्किङ सेक्टर, सबै सङ्गठित सेक्टरलाई हामीले बिमामा जोड्न सक्यौँ भने मात्रै
त्यसको स्रोत सुनिश्चित हुन सक्छ। यो बिमाको सिद्धान्तमा आधारित छैन, यो सामाजिक सुरक्षाको सिद्धान्तमा आधारित छ। बिमाको सिद्धान्तमा आधारित बिमा स्वास्थ्य बिमा कस्तो हुन्छ भने व्यक्तिको स्वास्थ्य परीक्षण गरिन्छ। उसको स्वास्थ्य परीक्षण गर्दा उसको शरीर सम्पूर्ण रूपमा ठिकठाक छ भने मात्रै उसको बिमा गरिन्छ। तर बिमा बोर्डले गर्ने बिमा स्वास्थ्य परीक्षण गरेर गर्ने बिमा होइन, यो नेपाली नागरिकले गर्ने बिमा हो। त्यसकारण यसमा निरोगी भन्दा रोगीहरू ज्यादा हुन्छन्। बिमा गर्नेहरू मध्येमा धेरैले उपचार सुविधा प्राप्त गर्नका निम्ति बिमा गरेका हुन्छन्। 48 लाख गएको वर्ष नेपाली काङ्ग्रेस तनहुँका सभापति जित प्रकाश आलेको सभापतित्वमा भएको कार्यक्रममा मन्त्री प्रदीप पौडेल मार्फत जिल्लाको स्वास्थ्य क्षेत्र सुधारमा सुनौलो अवसर आएको बताए। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु तनहुँवासीको तर्फबाट। अहिले तनहुँ जिल्लामा विशेष गरेर स्वास्थ्य क्षेत्रमा बडो महत्वाकांक्षी हस्पिटल छ, गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र बेल चौतारमा उहाँ भर्खरै त्यसको अनुगमन गरेर आउनुभयो। यो एउटा केन्द्रीय श्वास प्रश्वास हस्पिटलको रूपमा विकसित गर्ने लक्ष्यका साथ स्थापित हस्पिटल अहिले भौतिक पूर्वाधार र मानव जनशक्तिको कमीले गर्दा जुन सपना हामीले बोकेका थियौँ, जुन आशा हामीले लिएका थियौँ, त्यहाँसम्म पुग्न सकेको छैन। त्यो काम पुरा गर्नको निम्ति ऐतिहासिक जिम्मेवार पनि माननीय मन्त्रीजीको काठमा आएको छ। त्यति मात्रै होइन, तनहुँ जिल्लाको सदरमुकाम यो डम्बोलीमा एउटा हस्पिटल गतिलो छैन, एउटा बेड सङ्ख्या त 60-70 छ भन्ने सुन्छु, तर हस्पिटलको क्षमता ज्यादै कम छ। त्यस्तो अवस्थामा पनि यहाँका सामाजिक राजनीतिक व्यक्तित्वहरूको सहसहयोगले भर्थेले एउटा हस्पिटल सञ्चालन भएको छ। यसको लागि भवन बनाउने कुरा छ, एउटा जिल्ला हस्पिटलको रूपमा स्तर वृद्धि गर्ने अवस्थामा छ। अहिलेसम्म त्यो काम हुन सकेको छैन, त्यसको जिम्मेवारी पनि उहाँकै काठमा आइपरेको छ। त्यस्तै भीमातमा पनि स्वास्थ्य केन्द्र छ एउटा। कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँका उपसभापति देव कुमार श्रेष्ठले स्वागत गर्दै स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण काम गर्नका लागि मन्त्री पौडेललाई अवसर आएको बताए। सो कार्यक्रमको सहजीकरण नेपाली काङ्ग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले गरेका थिए। तनहुँको आबुखरिनी अस्पतालमा शल्यक्रिय कक्ष सञ्चालन गरिएको छ। उक्त अपरेशन थिएटरको सोमबार बिहान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गरे। शल्यक्रिय कक्षको शुभारम्भ गर्दै मन्त्री पौडेलले अस्पतालको थप स्तरोन्नति र विकासका लागि संघीय सरकारको सहयोग रहने बताए। कार्यक्रममा गण्डकी प्रदेशका सांसद हरिबहादुर चुमानले आबुखरिनी अस्पतालको विकासका लागि प्रदेश सरकारको तर्फबाट पनि सहयोग जुटाउने बताए। उनले गाउँपालिकाले पालिका स्तरीय अस्पताल सञ्चालन गरेर यस भेगका जनतालाई सेवा दिनु सकारात्मक रहेको बताए। अस्पतालका प्रमुख डाक्टर डीबी छेत्रीले गण्डकी प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको सहयोगमा शल्यक्रिय कक्षका लागि आवश्यक 32 सय र इलेक्ट्रोक्राउट्री मेसिन प्राप्त भएको जानकारी दिए। लामो समयको प्रयास पश्चात अस्पतालमा अब शल्यक्रिय सेवा सुरु हुने चरणमा पुगेको गाउँपालिकाका अध्यक्ष शुक्र समानको भनाइ थियो। अस्पतालले प्रसूति हर्निया एपेन्डिक्स हाइड्रोसिलको शल्यक्रिय सेवा सुरु गर्ने तयारी गरेको छ। अस्पतालबाट 24 घण्टा आकस्मिक सेवा, आधारभूत प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, इसिजी, फार्मेसी लगायत सेवा प्रदान गरिएको छ। अस्पतालमा 1 जना एमडीजीपी, 3 जना मेडिकल अधिकृत र 13 नर्स कार्यरत छन्।
आबुकरिणी तीनमा निजी क्षेत्रबाट सञ्चालित छिमकेश्वरी अस्पताल गत साउन 6 गते आबुकरिणी अस्पतालमा समायोजन भएको थियो। सो कार्यक्रममा छिमकेश्वरी अस्पतालका शेयर धनीलाई सम्मान समेत गरिएको थियो। विक्रम सम्वत 2079 मङ्सिर 1 गतेदेखि आबुकरिणी स्वास्थ्य चौकी स्तरोन्नति गरी आबुकरिणी अस्पतालको रूपमा सेवा सञ्चालन गरिएको थियो। उक्त अस्पतालले आबुकरिणी गाउँपालिका मात्र नभएर तनहुँको बन्दीपुर, गोर्खाको पालुङटार, शहीद लखन र चितवनको इच्छा कामना गाउँपालिकाका जनतालाई सेवा दिइरहेको छ। गौवध मुद्दामा फरार रहेका दुई व्यक्ति पक्राउ परेका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 कमल बोट बस्ने 32 वर्षीय दीपक नेपाली 63 वर्षीय शेरबहादुर सार्कीलाई आइतबार दिउँसो पक्राउ गरी तोकिएको दुई दुई महिना कैद भुक्तानका लागि तनहुँ जिल्ला अदालतमा उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। विभिन्न अपराध एवं मुद्दाहरूमा संलग्न रही फरार रहेका तथा अदालतबाट फैसला भई दण्ड जरिवाना दसौँ कोर्ट फी र सरकारी बिगो समेत तिर्न बाँकी भएका व्यक्तिहरूको खोजी गर्ने कार्यलाई तीव्रता दिँदै आएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तनहुँको व्यास नगरपालिका 3 रहेको दमौली अस्पतालको निरीक्षण गरेका छन्। अस्पतालको निरीक्षण गर्दै स्वास्थ्य मन्त्री पौडेलले अस्पताललाई 50 सयमा स्तरोन्नति गर्न पहल गर्ने बताए। उनले 50 सयका लागि आवश्यक जग्गाको प्रक्रिया पुर्याएपछि अस्पतालको सय विस्तारका लागि पहल गर्ने दावी गरे। त्यस्तै दमौली अस्पताललाई डिजिटलाइज गर्न समेत मन्त्री पौडेलले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बरालाई आग्रह गरे। प्रविधिको उपयोग गरेर अगाडि बढेको खण्डमा आम सेवाग्राहीलाई स्वास्थ्य सेवा लिन सहयोग पुग्ने मन्त्री पौडेलको भनाइ थियो। त्यसको मापदण्ड हुन्छ 50 बेड, त्यसको मुख्य मापदण्ड जग्गा है। त्यसैले जग्गाको कुरा चाहिँ बरु काठमाडौँ आउनुहोस्, यसलाई छिटो टुङ्गो लगाउँछु, यो जग्गा टुङ्गो लगाउनु धेरै गाह्रो भयो। जग्गा टुङ्गो लागिसकेपछि 50 बेड सिफारिस गर्ने मन्त्रालय नै हो, त्यो जग्गा सग्गा सबै मापदण्ड अनुसार भएको कारणले सिफारिस भइहाल्छ र त्यो पनि टुङ्गो लाग्छ। अब त्यसपछि अब यो पूर्वाधार विकासको सन्दर्भमा चाहिँ अब मन्त्रालयले खास प्रदेश मातहतका अस्पतालहरू, पालिका मातहतको अस्पतालहरूलाई अब चाहिँ प्राइभेटमा नराख्ने भन्ने खालको कुरा छ होइन। त्यो के भने अब सङ्घीय सरकारकै अस्पतालहरू चाहिँ धेरै भयो, त्यहाँ नै त्यो पूर्वाधार जस्तो जिपिकै होइन आफै पूर्वाधार बनाउन सक्ने स्थिति छैन। तर पनि त्यहाँभित्र विभिन्न एनजिओहरू छन्, कुनै न कुनै पालिका मिलेर सरकारी 70 लाखको त हामीले बनाइदिनु पर्छ, कतै न कतै ठुकाउन सकिन्छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बरालले दमौली अस्पतालको अवस्था, सेवा, दरबन्दी लगायतको विषयको बारेमा कार्यक्रममा जानकारी गराएका थिए। सानो केही समस्या पऱ्यो भने पोखरा अथवा चितवन काठमाडौँ अन्यत्र चाहिँ गइराख्नु पर्ने, त्यसले गर्दा चाहिँ आउट अफ पकेट जुन चाहिँ त्यसरी आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ धेरै छ सर। त्यो जुन हाम्रो यो बिमाको जुन अवधारणा छ, बिमाको पेसेन्ट भए पनि ट्राभलमै चाहिँ कस्ट गइरहेको छ सर। यदि हामीले सबै उपचारहरू चाहिँ यहीँ गर्न सकियो भने चाहिँ यहाँको तनहुँवासीहरूलाई चाहिँ धेरै सुविधा। जिल्ला समन्वय समिति तनहुँका प्रमुख एवं दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शान्ति रमण वाग्लेले तनहुँमा राजमार्ग क्षेत्र धेरै पर्ने कारण ट्रमा सेन्टर समेत आवश्यक रहेको मन्त्रीलाई जानकारी गराएका थिए। एउटा जग्गा व्यवस्थापन छ, जग्गा व्यवस्थापनमा हामीलाई सजिलो के छ भने कृषि मन्त्रालय अन्तर्गत अहिले हामीलाई 3.5 रोपनी जमिन मन्त्री स्तरीय निर्णय भएर बसेको छ। त्यो कस्तो भएछ भने जग्गा प्राप्ति ऐन आउँदै गर्दा पुरानो ऐनलाई टेकेर निर्णय गरेको अवस्था रहेछ। कृषि मन्त्रीज्यूले त्यही हेर्नु सुविधा यस्तो अन्तर्गत मन्त्री पौडेलले दमौली अस्पताललाई उच्च प्राथमिकतामा राखेका कारण चिकित्सक थप गर्ने, उपकरण प्रदान गर्ने लगायतका काम आफूले गरेको जानकारी दिए। तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा रहेको अस्पतालमा हाल 15 सयको अनुमति छ। अस्पतालको सय विस्तारका लागि जग्गा अभावका कारण रोकिँदै आएको छ। बाल प्रतिभाको उजागर गर्ने उद्देश्यले जेसीआई व्यासनगरको आयोजनामा हुने व्यासनगर साइनिङ स्टार 2024 10 संस्करणका लागि 20 बाल बालिका छनौट भएका छन्। व्यासनगर साइनिङ स्टारका लागि साउन 11 र 12 गते सम्पन्न अडिसनबाट शीर्ष 20 बाल बालिका छनौट भएका छन्। टप 20 पर्नेमा सत्यवती माविका, सगुन पौडेल, आर्यन पौडेल, निगम श्रेष्ठ,
व्यास दिव्यज्योति बोर्डिङ स्कुलका सभ्यता तिवारी, लिना बराली, बाराई आवासीय माध्यमिक विद्यालयका युसिका थापा मगर, संस्कार खाँड ठकुरी, तनहु ज्ञानगंगा इङ्ग्लिस बोर्डिङ स्कुलका सृष्टि भारती, रामज्योति बोर्डिङ स्कुलका सरिस्मा जीसी र सृष्टि केसी, व्यासनो स्थित माइन्द्री माविकी छात्रा समृद्धि आचार्य, न्यू मनकामना सेकेन्डरी स्कुलका युजन थापा मगर, गोरखकाली आवासीय माध्यमिक विद्यालयका सरिस्मा गुरुङ छनौट भएकी छन्। त्यस्तै कमकाई ग्लोबल एकाडेमीका इदिसा थापा मगर, रोसलिन राणा भट्ट, दमौली मोडल एकाडेमीका दिपाश्री मगर, बालमन्दिर माध्यमिक विद्यालयकी अनिसा पन्त, ग्रिन स्टार बोर्डिङ स्कुलकी कृपा श्रेष्ठ, लालीग्रास बोर्डिङ स्कुलकी खुसी गरन्जा मगर उत्कृष्ट बीचमा छनौट भएका छन्। बालबालिकाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटनको एउटा उत्कृष्ट प्लेटफर्मको रूपमा पहिचान स्थापित गरेको व्यासनगर साइनिङ स्टारको फाइनल आगामी भदौ 8 गते हुने जेसीआई व्यासनगरका अध्यक्ष नवीन पुरीले जानकारी दिए। एक महिने प्रशिक्षण, तालिम र विभिन्न अवलोकन भ्रमण गराएपछि अन्तिममा 4 जना निर्णायकहरूको निर्णयबाट उत्कृष्ट हुने प्रतिभा व्यासनगर साइनिङ स्टार घोषणा हुने कार्यक्रमका मूल संयोजक पूर्ण विकेले जानकारी दिए। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन तथा तालिमका माध्यम बालबालिकाको व्यक्तित्व र नेतृत्व विकासमा टेवा पुर्याउने उद्देश्यले जेसीआई व्यासनगरले सन् 2013 निरन्तर व्यासनगर साइनिङ स्टार प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। व्यासनगर साइनिङ स्टार 2024 उपाधि जित्नेलाई नगद 25,024 रुपियाँ ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै फर्स्ट रनरअपले 15,024 रुपियाँ र सेकेन्ड रनरअपले 10,024 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने संस्थाका पूर्व अध्यक्ष माधव नेउपानेले जानकारी दिए। प्रतियोगितामा बेस्ट पर्सनालिटी, बेस्ट वाक, बेस्ट फोटोजेनिक, बेस्ट ट्यालेन्ट, बेस्ट स्माइल, बेस्ट ड्रेस, बेस्ट अनुशासन, बेस्ट प्रोजेक्ट वर्क, बेस्ट भ्युअर च्वाइस र बेस्ट कन्ट्रिब्युसन गरी 10 विधागत अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउँदै व्यक्तित्व र नेतृत्व विकास, शारीरिक तन्दुरुस्ती, कला संस्कृति लगायत विविध समसामयिक विषयको ज्ञान प्रदान गर्ने उद्देश्य राखेर जेसीआई व्यासनगरले सन् 2013 निरन्तर व्यासनगर साइनिङ स्टार प्रतियोगिता आयोजना गर्दै आइरहेको महासचिव सनम अधिकारीले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुक्तिनाथ शुक्ला गण्डकी च्वान धाममा सोमबारदेखि शिव महिमा बोलबम धार्मिक महोत्सव सुरु, धार्मिक पर्यटकीय प्रवर्धनमा धार्मिक महोत्सवले सहयोग पुग्ने विश्वास। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तनहुँको व्यासनगरपालिका 3 रहेको दमौली अस्पतालको निरीक्षण, अस्पताललाई 50 शैय्या बनाउन पहल गर्ने भनाए। गौ वध मुद्दामा फरार रहेका तनहुँको शुक्ला गण्डकी 6 कमल बोट बस्ने 32 वर्षीय दीपक नेपाली र 63 वर्षीय शिरबहादुर सार्की पक्राउ र बाल प्रतिभाको उजागर गर्ने उद्देश्यले जेसीआई व्यासनगरको आयोजनामा हुने व्यासनगर साइनिंग स्टार 2024 10 संस्करणका लागि 20 बाल बालिका छन्। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।